चीनसँग नेपाल इन्टरनेटमा जोडिएपछि अब इन्टरनेटमा समस्या नआउने टेलिकमले सुनाएको छ। भारत र चीनसँगको इन्टरनेट आबद्धताले नेपाललाई इन्टरनेटको ट्रान्सफर्मर हबको रूपमा स्थापना गर्न सकिने र इन्टरनेट प्रयोगकर्ताले पनि सुलभ र गुणस्तरीय इन्टरनेटको प्रयोग गर्न पाउनेछन्। फाइबर लिङ्कको उद्घाटन गर्दै मन्त्री बस्नेतले अप्टिकल फाइबर लिङ्क जडानका क्रममा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। नेपालमा इन्टरनेटको प्रयोग बढ्दै गएको अवस्थामा चीनको फाइबरसँग जोडिन पाउनु गौरवको विषय भएको उहाँको भनाइ छ। 2073 भदौमा केरुङ नाकामा अप्टिकल फाइबरसँग जोडिएको टेलिकमले 2073 मङ्सिरमा आइपी सर्भिस आदान प्रदानका लागि सम्झौता गरेको थियो।